मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000 जिम्मा दिनुहुन्छ भने म लिन्छु। तर राजाहरूले मारेको 12,000 चाहिँ कुरा नहुने, हिजोको राज्यले मारेको 12,000, 17,000 मध्ये 12,000 चाहिँ कुरा नहुने, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन। मैले सधैँ भनेको छु, युद्धको म जिम्मा लिन्छु, त्यहाँ भएका राम्रा त्यहाँ भएका नराम्रा कामको म जिम्मेवार छु। म त्यसबाट कतै भाग्ने कुरा हुनै सक्दैन, तर नगरेको कामको दोष पनि मैलाई थुपार्नु भयो भने तपाईँहरूले भने जस्तो अहिले रेशमको कुरा, रेशमलाई सुन्नुहोस्, रेशमलाई सबभन्दा पहिला प्रधानमन्त्रीको हैसियतले, म दोस्रो चोटि प्रधानमन्त्री हुँदा भारतको दिल्लीमा रेशमसँग खुलेआम भेटेर के हो तपाईँको कुरा राख्नु भन्ने पहिलो प्रधानमन्त्री प्रचण्ड थियो भन्ने तपाईँहरू नबिर्सिनु होला। नम्बर एक प्रधानमन्त्रीको हैसियतले भेटेको छु मैले। नम्बर दुई, तपाईँहरूले के बिर्सिन पाउनुहुन्न भने दिल्ली बजारको फोहोरमा गएर रेशमलाई अफिसमा बोलाएर फोहोरभित्र भेट्ने पनि मै हो भन्ने कुरा तपाईँहरू बुझिराख्नु। सभामुखलाई र सरकारलाई पार्टीलाई भनेर कम्तीमा पनि रेशमलाई शपथ ग्रहण गराउनु पर्दछ र उसलाई माननीयको दर्जा दिनुपर्छ भनेर निर्णय गराउन मुख्य भूमिका खेल्ने मान्छे पनि म हो भन्ने नबिर्सिनु होला। र टिकापुर घटनाको सन्दर्भमा साथीहरूले भन्नुभयो झुटा मुद्दा खारेज गर्नु पर्दछ भनेर पटक पटक पार्टी र सरकारसँग बहस भइराखेका छ। केही साथीहरू छुटेका छन्, रेशम लगायतका साथीहरू छुट्न बाँकी छ, छुटाइन्छ, हेर्नु होला केही समयभित्र यसको परिणाम निक्लिन्छ भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु।